धन्यवाद कार्यक्रम सञ्चालक कमरेडलाई। 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवसका उपलक्ष्यमा आयोजित यो विशेष समारोहका अध्यक्ष तथा अखिल नेपाल ट्रेड युनियन महासंघका पनि अध्यक्ष कमरेड जगत सिंह गडा, यो कार्यक्रममा विशिष्ट अतिथिका रूपमा उपस्थित हाम्रो पार्टी केन्द्रका वरिष्ठ उपाध्यक्ष कमरेड नारायण दाजी श्रेष्ठ लगायत सबै पदाधिकारी र केन्द्रीय समितिका सहयोगी कमरेडहरू, यो समारोहमा उपस्थित विभिन्न ट्रेड युनियनसँग सम्बन्धित या उद्योग व्यवसायसँग सम्बन्धित सङ्घ संस्थाका प्रतिनिधिहरू, अन्तर्राष्ट्रिय आइएलओसँग सम्बन्धित कन्ट्री डाइरेक्टर र अन्य सबै मित्रहरू, सबभन्दा पहिला त म यो ऐतिहासिक दिनका सन्दर्भमा देश र विदेशमा रहेका सम्पूर्ण मजदुरहरूप्रति हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु र सबैलाई अभिनन्दन पनि गर्न चाहन्छु। हामी सबैलाई थाहा भएकै कुरा हो, मजदुर या श्रम या श्रमिक यो संसारमा मानव जाति, मानव जगत भनौं र पशु जगतको भेद श्रमबाट नै भएको हो र श्रमसँग श्रमिकहरू जोडिएका छन्। आज दुनियाँमा जे जति प्रगति भएको छ त्यो प्रगति, भौतिक प्रगति या अन्य सबै खाले प्राविधिक प्रगति पनि मजदुरहरूको मेहनतका बलमा नै भएको छ। त्यसकारण हामी के भन्छौं भने इतिहासको निर्माता, समाज विकासको प्रणेता पनि श्रम हो, श्रमिकहरू नै हुन्। यो विचारलाई व्यवस्थित रूपले अगाडि सार्ने काम अन्तर्राष्ट्रिय क्षेत्रमा, खास गरी युरोपमा मजदुर वर्गको संघर्ष अगाडि बढ्दै जाँदा सर्वहारा वर्गले विद्रोहको झण्डा उठाउँदै जाँदा र सर्वहारा वर्गको निम्ति विचार को विकास हुँदै जाँदा कार्ल मार्क्स अन्तर्राष्ट्रिय सर्वहारा वर्गका महान नेता र फ्रेडरिक एंगल्सले नै मजदुरहरूको निम्ति कार्य दिवसको कुरा उठाउनु भएको थियो। कम्युनिस्ट घोषणा पत्र सँगै यो विषयलाई व्यवस्थित रूपले उठाइयो र त्यो दिग्दर्शनमा नै मजदुरहरू क्रमशः आन्दोलित हुने, संगठित हुने प्रक्रिया अगाडि बढ्यो र त्यही प्रक्रियामा नै अमेरिका र क्यानाडाका मजदुरहरूले ट्रेड युनियन मार्फत आन्दोलन गरिरहेको अवस्थामा, त्यो खास गरी 1884 मा ती दुईटा संगठनले एउटा निर्णय गरे। 1886 मा 8 घण्टाको कार्य दिवस घोषणा गर्ने निर्णय सहित 1886 मई 1 का दिन सबैतिर आन्दोलन भयो, मजदुरहरूका विरोध विद्रोहहरू भए र त्यसको एउटा सशक्त अभिव्यक्ति अमेरिकाको शिकागो शहरमा हेसिटी भनेर पनि चिनिन्छ, त्यहाँ भयो र त्यहाँ निकै ठुलो दमन र मजदुरहरूमाथि अत्याचार भयो र त्यो विद्रोहको दिनको रूपमा अनि बिस्तारै मई दिवसलाई मजदुर दिवसका रूपमा मनाउने प्रक्रिया अगाडि बढ्यो। यहाँहरू सबैलाई थाहा छ, यो प्रक्रियामा 1890 मा जति बेला फ्रेडरिक एंगल्स जीवितै हुनुहुन्थ्यो, संसारभरिका समाजवादी पार्टीहरूको एउटा ठुलो भेला फ्रान्समा भयो र त्यो भेलाले मई दिवस मजदुर दिवस मनाउने निर्णय गर्यो। त्यो 1890 को कुरा थियो र त्यहाँदेखि यहाँसम्म मई दिवस मजदुर दिवसका रूपमा मनाउने प्रचलन अगाडि बढ्यो। तर सबैतिर मई दिवस एकै रूपमा, एकै किसिमले मनाइएन। कयौं देशहरूले मई दिवस मनाउने कुरालाई प्रतिबन्ध पनि लगाए, मई दिवस मनाउने कुरालाई दमन गरेर तह लगाउने कोसिसहरू पनि भए। तर क्रमशः यो अन्तर्राष्ट्रिय दिवसका रूपमा स्थापित हुँदै गयो। जब मजदुर वर्गको एकता विश्वव्यापी रूपमा प्रदर्शित हुँदै गयो, सबैतिर निरङ्कुशताका विरुद्ध
पुँजीपति वर्गको शोषणका विरुद्ध आवाजहरू उठ्दै गए। यो दिवस पनि अन्तर्राष्ट्रिय दिवसका रूपमा स्थापित हुँदै गयो र अहिले संसारभरि नै यो दिवस मजदुर दिवसका रूपमा मनाइने गरेको छ र नेपालमा यहाँहरूलाई थाहै छ 7 साल वरिपरि जब विराटनगरमा मजदुर आन्दोलनको सुरुवात भयो, हामीले अहिले भर्खरै सम्मान गर्यौं नेपाल कम्युनिस्ट पार्टीका संस्थापक कमरेड नरबहादुर कर्मचारी, जो नेपालमा ट्रेड युनियनका पहिलो संस्थापक पनि हुनुहुन्थ्यो र त्यो मजदुर आन्दोलनको एकजना नेता पनि हुनुहुन्थ्यो। त्यही मजदुर आन्दोलन सँगै मई दिवस मनाउने प्रक्रियाको सुरुवात पनि भएको हो। तर बीचमा पञ्चायती निरङ्कुश तन्त्र, पञ्चायती तानाशाहीको बेलामा यसलाई औपचारिक र वैधानिक रूपले मनाउने र बिदा दिने गरिएको थिएन। अनौपचारिक रूपमा विभिन्न संगठनहरूले आफ्नै ढङ्गले मनाउने प्रचलन थियो। पञ्चायत विरोधी आन्दोलन सफल भइसकेपछि 46 सालको ऐतिहासिक जनआन्दोलन पछि नै औपचारिक र वैधानिक रूपले मई दिवस मनाउने र मई दिवसको दिन बिदा दिने घोषणा पनि लोकतान्त्रिक भनौं या पञ्चायत विरोधी आन्दोलनबाट आएको सरकारबाट भएको हो। यो कुरा हामी सबैलाई थाहा छ। अब मैले धेरै भन्ने भन्दा पनि हामीले सर्वहारा वर्ग या मजदुर वर्ग श्रमिकहरूको हितको निम्ति भनेर 6 सालदेखि नै नेपालमा कम्युनिस्ट पार्टीका नेतृत्वमा विभिन्न समय र कालखण्डमा ठुलठुला सङ्घर्ष र बलिदानहरू हुँदै आएका छन्। त्यो श्रृङ्खलाको पछिल्लो कडीको रूपमा यहाँहरू सबैलाई थाहा छ र सँगै देश र दुनियाँलाई पनि थाहा छ, महान जनयुद्ध कम्युनिस्ट पार्टीको नेतृत्वमा मजदुर वर्गको हित, किसानहरूको हित र सबै उत्पीडित वर्ग समुदायको समग्र हितलाई केन्द्रबिन्दुमा राखेर सञ्चालित जनयुद्ध थियो र त्यसको जगमा निरङ्कुश तन्त्र विरोधी अन्य राजनीतिक शक्तिहरू समेत मिलेर जनयुद्ध र जनआन्दोलनको एउटा समायोजन, एउटा तालमेल सहित हामी अगाडि बढ्दा देशमा एउटा युगान्तकारी राजनीतिक परिवर्तनको घोषणा भयो, संघीय लोकतान्त्रिक गणतन्त्रको। र त्यसले सबै वर्ग समुदाय जसलाई निरङ्कुश तन्त्रले विभेद र अपमान र अत्याचार गरेर राखेको थियो, उनीहरूको पहिचान, उनीहरूको आत्मसम्मान र उनीहरूको हक अधिकार स्थापित गर्ने घोषणा गरिएको थियो। यहाँ अघि नै आइ पनि सकेको छ, जगतजीले सुरुमै राख्दा पनि राख्नु भएको छ कि मजदुर वर्गको निम्ति पनि संविधान त धेरै प्रावधानहरू राखिएका छन्। हामीले शिक्षालाई, स्वास्थ्यलाई, रोजगारीलाई, मजदुरहरूको हक अधिकारलाई मौलिक अधिकारको रूपमा व्यवस्था पनि गरिएको छ, अन्य थुप्रै कुरा। तर यहाँसम्म आउँदा पक्कै पनि हामीले समीक्षा गर्नुपर्ने भएको छ कि साँच्चै संविधानमा उल्लेख गरिए अनुसार मजदुर लगायत सबै श्रमजीवी जनतालाई त्यो आत्मसम्मान, त्यो हक अधिकार दिइयो त, दिन सकियो त? यो प्रश्न अहिले गम्भीर समीक्षाको प्रश्न छ। यहाँहरूलाई सबैलाई थाहै छ, यो खाली मजदुर वर्गको मात्रै कुरा होइन, सबै उत्पीडित महिला, दलित, आदिवासी जनजाति, मधेसी, मुस्लिम, थारू लगायत जो हिजोदेखि राज्यद्वारा विभिन्न खालका विभेद र अपमान सहन बाध्य पारिएको थियो, तिनीहरूको अधिकार संविधानमा व्यवस्था गरिएको छ धेरै हदसम्म। तर त्यस अनुसार के साँच्चै नै प्रयोगमा गएको छ त? समीक्षाको बेला भएको छ। हामी सबैले आफ्नो ठाउँबाट यो विषयलाई गम्भीर रूपले विचार गर्नुपर्ने बेला आएको छ। हामीले के संविधानले भने अनुसार 3 तहको सरकार भनेका छौं, स्थानीय सरकार, प्रादेशिक सरकार र संघीय सरकार। ती तीनै तहको सरकारको निम्ति आवश्यक ऐन कानुनको व्यवस्था गरेर तिनलाई कार्यान्वयन गर्ने दिशातिर राजनीतिक नेतृत्व र सरकार, राज्य गम्भीर रूपले गएको छ त? प्रश्न निकै नै गम्भीर बनेर अहिले आइराखेकै छ। यहाँ मजदुरकै कुरा गर्दा पनि थुप्रै विषयहरू
न्यूनतम वेतन वृद्धिको कुरा किन कार्यान्वयन भइरहेको छैन? श्रम ऐनका मजदुर विरोधी प्रावधानहरूको संशोधन किन भइरहेको छैन? आउटसोर्सिङ र ठेकेदारी प्रथाको अन्त्य गर्न किन सकिएको छैन? होटल मजदुरको 17 वर्षसम्म कार्यान्वयन गर्दै आएको 10% सेवा शुल्क अदालतको फैसलाद्वारा हटाउनु पर्ने बाध्यता के आइलागेको हो? सामाजिक सुरक्षा कोषमा आबद्धताको प्रक्रिया कति अगाडि बढ्यो, कति अगाडि बढ्न सकेको छैन? राज्यका नीति निर्माण तहमा मजदुर वर्गको प्रतिनिधित्व गराउने कुरा हामीले संविधान बनाउने बेलादेखि छलफल चाहिँ गर्दै आएका छौँ, तर यो व्यवहारमा किन कार्यान्वयन हुन सकेको छैन? सम्पूर्ण मजदुर साथीहरू, मैले यसको धेरै लामो व्याख्या गर्न त अहिले सम्भव छैन। म खालि के भन्न चाहन्छु भने यो परिवर्तनको प्रमुख वाहक हुनुको नाताले, 10 वर्षको जनयुद्धको नेतृत्वकर्ता हुनुको नाताले 12 बुँदे समझदारीदेखि शान्ति सम्झौता, संविधान सभा र संघीय लोकतान्त्रिक गणतन्त्रसम्म देशलाई लैजान महत्त्वपूर्ण भूमिका खेलेको पार्टी हुनुको नाताले हाम्रो जिम्मेवारी अरूको भन्दा पक्कै पनि ठुलो थियो, ठुलो छ। तर कता कता हामीले पनि यो विषयलाई जुन गम्भीरता र तत्परताका साथ लिनु पर्थ्यो, हामीले मजदुर लगायत उत्पीडित वर्ग समुदायलाई विद्रोहका निम्ति गरेको अपिल, त्यो विद्रोहमा देखा परेको सहभागिता, त्याग, बलिदानका श्रृङ्खलाहरू जो थिए त्यस अनुसार यस बीचमा संविधान घोषणा भइसकेपछि हामीले कति काम गर्न सक्यौं या गर्न सकेनौं, सबभन्दा पहिला हामीले आफ्नै समीक्षा गर्नुपर्ने आवश्यकता छ। र यो प्रक्रियामा तपाईहरुलाई मैले लामो व्याख्या नगरिकन खाली स्मरण मात्रै के गर्न चाहन्छु भने पछिल्लो पटक यद्यपि हामीले पहिलो सरकार, दोस्रो सरकार, तेस्रो हुँदै सरकारको नेतृत्व गर्दा हामीले केही ऐतिहासिक रिकर्डहरू नबनाएको होइन। यहाँ अघि थोरै कुरा साथीहरूले राख्नुभयो। भौतिक पूर्वाधारको क्षेत्रमा मध्य पहाडी लोकमार्ग या उत्तर दक्षिण कोरिडोर या चुरे पनि फेरि एउटा अर्को पूर्व पश्चिम राजमार्गको प्रस्तावक हामी नै हो। अहिले ती निर्माण प्रक्रिया करिब करिब सम्पन्न हुने ठाउँतिर गएका छन्। हुलाकी मार्ग जो तराई मधेसका निम्ति एउटा जीवन रेखा जस्तो छ, त्यो हुलाकी मार्ग निर्माण प्रक्रिया तथा लिङ्ग र भटाभुङ्ग जस्तै भएको थियो। हामी सरकारको नेतृत्व दोस्रो पटक गर्दा त्यो विषयलाई गम्भीरतापूर्वक उठाएर त्यसलाई अगाडि बढाउने प्रक्रिया गयो र अहिले त्यो सम्पन्नताको नजिक पुग्दैछ। तपाईहरुले थाहा पाइराख्नु भएकै कुरा हो, लोड सेडिङको आतंकबाट नेपाली जनतालाई मुक्त गर्ने काम पनि हामीले दोस्रो पटक सरकारको नेतृत्व गर्दा नगरेको होइन। हामीले तेस्रो पटक र यो पटक हामीले आफ्नै समीक्षा पनि गरेर हाम्रै तर्फबाट कहाँ कमी भयो भन्ने समीक्षा सहित एउटा नयाँ संकल्प तेस्रो पटक सरकारको नेतृत्व गर्दा हामीले गर्यौं। कहीं न कहीं हामीले नेपाल राष्ट्र र नेपाली जनताको, यो देशका मजदुर, किसान लगायत सबै उत्पीडित वर्ग समुदायको हक अधिकारका निम्ति जुन गम्भीरता जिम्मेवारीका साथ हामीले लानु पर्ने, कहीं न कहीं हामी चुक्यौं भन्ने समीक्षा गरियो र त्यही समीक्षाको बलमा नै तपाईहरुले भनिराख्नु भएको सुशासन, सामाजिक न्याय र आर्थिक विकासलाई सूत्रबद्ध गरेर हामीले देशमा एउटा नयाँ आन्दोलन, एउटा नयाँ अभियान, एउटा नयाँ संघर्षको सुरुवात गरेकै हो सरकारबाट। तपाई हामी सबैलाई थाहा छ, हाम्रो संख्या, सदन भित्रको हाम्रो संख्या त्यति ठुलो थिएन कि हामीले चाहे जस्तो सबै कुरा गर्न सकौं। तर फेरि पनि त्यस्तो परिस्थितिमा मैले प्रधानमन्त्रीको हैसियतले, वरिष्ठ उपाध्यक्षले उप प्रधानमन्त्री र गृहमन्त्रीको हैसियतले, अन्य साथीहरू पनि विभिन्न मन्त्रालय, ऊर्जा मन्त्रीदेखि सूचना सञ्चारदेखि महत्त्वपूर्ण मन्त्रीहरूको सामूहिक प्रयासले हामीले भ्रष्टाचारका विरुद्ध महाअभियान छेडेकै हो। तपाई हामी सबैलाई थाहा छ। हामीले सामाजिक न्यायको पक्षमा
खास गरी मजदुर वर्ग श्रमिकहरूको हितमा भनेर सामाजिक सुरक्षा कोषमा आबद्धताको 2 पटक मैले नै घोषणा गरेँ। अहिले 15 लाख भन्दा बढी नेपाली युवा युवतीहरू जो विदेशमा छन् उनीहरू सामाजिक सुरक्षा कोषमा आबद्ध भइसकेका छन् र हामीले नै गरेको घोषणा अनुसार अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको लागि पनि सामाजिक सुरक्षाको ग्यारेन्टी गर्ने प्रक्रिया अगाडि बढाइएको थियो। त्यहाँलाई थाहा छ, सामाजिक न्यायकै पक्षमा हामीले तराईमा भएको अत्यन्त क्रूर सामन्ती निरङ्कुशताको कुरूप उदाहरण मिटर ब्याज पीडित, जो मिटर ब्याज पीडितहरूका कुरा सुन्दा हाम्रो जिम्मेवारीले हाम्रो आदर्श र निष्ठालाई कहीँ न कहीँ चुनौती दिएको महसुस हामीले गर्यौं र यो मिटर ब्याज पीडित समस्यालाई समाधान गर्न ऐन व्यवस्था आवश्यक छ भनेर हामीले ऐन बनायौं र संरचना बनाएर त्यसलाई अन्त्य गर्ने कोसिस हामीले गर्यौं। तपाईहरुले यो कुरा पनि थाहा पाइराख्नु भएकै छ, यो मजदुर वर्गकै हितका निम्ति गरिएको कुरा भित्रै पर्छ। र अन्य अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाली जनताको र नेपाल राष्ट्रको इज्जत प्रतिष्ठा बढाउनको निम्ति धेरै काम गरियो। मलाई अहिले ती सबै कुराको व्याख्या गर्न सम्भव भइराखेको छैन, तर हामीले यो काम सुरु गर्यौं। हामीले आत्मसमीक्षा सहित गरेका थियौं। हामीले केही रेकर्ड बनाउनै पर्छ। हामी क्रान्तिद्वारा आएको शक्ति हुनुको नाताले क्रान्तिका उपलब्धिको रक्षा र क्रान्तिलाई अझ माथि उठाउनको निम्ति हामीले सामाजिक न्याय, सुशासन र आर्थिक समृद्धिका निम्ति एउटा नयाँ लडाईँ लड्नै पर्छ भनेर सुरु गरिएका कुरा हुन्। मजदुर साथीहरू, म तपाईहरुलाई गम्भीर रूपले अपिल गर्न चाहन्छु, यो सामान्य रूपले बाइ द वे भएको कुरा होइन। यी धेरै सोच विचार गरेर आउने दिनको नेपाल कता लैजाने, नेपाली समाजलाई, नेपालको संघर्षलाई, जनताको संघर्षलाई कसरी अगाडि बढाउने भन्ने उद्देश्यमा धेरै समय अध्ययन, चिन्तन, मनन गरेपछि निकालिएको निष्कर्ष थियो। स्वाभाविक हो, हामीले भ्रष्टाचारका विरुद्ध, सामाजिक न्यायका पक्षमा र समृद्धिका पक्षमा अगाडि बढ्न थालेपछि, खालि मुखले मात्रै होइन, एक्सनद्वारा नै अगाडि बढ्न थालेपछि यो देशका दलाल पुँजीपतिहरूलाई यो कुरा सही भएन, सही हुने कुरा पनि थिएन, किनकि उनीहरूको शोषण, उनीहरूको अत्याचारका विरुद्धकै थियो यो अभियान। त्यसैगरी यो देशका नोकरशाहहरू, उनीहरूलाई पनि यो कुरा सही हुने थिएन। उनीहरूलाई पनि कहीँ न कहीँ माओवादी केन्द्रको नेतृत्वमा सरकार रहिराख्यो भने उनीहरूले आफ्नो वर्गकै भविष्य, आफ्नो समुदायकै भविष्य खतरामा देखे र अनेक प्रपञ्च भयो। म त्यसको पनि व्याख्या गर्न चाहन्न र हामीलाई सरकारबाट बाहिर जान बाध्य पारियो। तपाईहरुलाई थाहा छ, सरकारबाट बाहिर आउँदै गर्दा हामी विजेताको रूपमा आएका थियौं। जो सरकारमा जाँदै थिए उनीहरू हारेको, पराजित मानसिकता चाहिँ उनीहरू सरकारमा जाँदै थिए। हामी भ्रष्टाचारीमाथि कारबाहीको अभियान सुरु गरेको शक्तिका रूपमा, सामाजिक न्यायका निम्ति उत्पीडित वर्गका पक्षमा लडेको शक्तिका रूपमा, आर्थिक समृद्धिका निम्ति मेहनत गरेको शक्तिका रूपमा र अन्तर्राष्ट्रिय क्षेत्रमा, चाहे त्यो हिन्दुस्तानमा होस् या चीनमा, अमेरिकामा होस् या इटालीमा, दुबईमा होस् या हरेक अन्तर्राष्ट्रिय मञ्चमा हामीले नेपाल पक्षको चाहिँ जसरी उद्घोष गरेका थियौं, त्यसले जो सकारात्मक भाव थियो त्यो सकारात्मक भाव उल्ट्याउन खोजेको हुनाले सरकारमा जानेहरू पराजित मानसिकता सहित आतंकित भएर आफैले गरेको सम्झौता पनि लुकाएर आफ्नै पार्टीलाई पनि जानकारी नदिइकन दलालहरूको र पिचौलिएका घरमा गएर सम्झौता गरेका थिए भने हामी छाती फुलाएर उनीहरूलाई चुनौती दिँदै तिमीहरूको यो षड्यन्त्र सफल हुने छैन, हामी जनताको बीचमा गएर, हाम्रो वर्ग, हाम्रो समुदायको बीचमा गएर एउटा नयाँ ताकत सहित फेरि तिमीहरूका विरुद्ध लडाईँ लड्न आउनेछौँ यही ठाउँमा भनेर मैले घोषणा गरेको सायद तपाईहरुले सुनिराख्नु भएकै छ। मजदुर साथीहरू, मैले यही समीक्षा अनुसार नै हाम्रो पार्टीको केन्द्रीय समिति, पछिल्लो केन्द्रीय समितिको बैठकले
गम्भीर आत्मसमीक्षा गरेर यथास्थितिमा अब यो देशलाई अगाडि बढाउन सकिँदैन। हाम्रो पार्टी पनि आफूलाई रूपान्तरण गर्न सकेन, आफ्नो क्रान्तिकारी चरित्रलाई कायम राख्न सकेन। यसरी नै प्रतिक्रियावादी बुर्जुवाहरूसँगको सत्ता समीकरणमा मात्रै बचिराख्यो भने यो देश बर्बाद हुन सक्छ। जनताले हजारौंको बलिदानबाट प्राप्त भएका उपलब्धि कोचिन सक्छन्। त्यसकारण यो जिम्मेवारी हामीले नै लिनुपर्छ भनेर केन्द्रीय समितिमा गम्भीर समीक्षा गरियो र यथास्थितिबाट बाहिर जानुपर्छ भनेर हामीले केही महत्त्वपूर्ण निर्णय गरियो। म सम्पूर्ण मजदुर साथीहरूलाई यो विषय गम्भीर रूपले विचार गर्न अपिल गर्न चाहन्छु। यो सानो कुरा होइन। हामीले केन्द्रीय समितिबाट जे निर्णय गर्यौं, हाम्रा सबै उत्पीडित वर्ग समुदायसँग फेरि जोडिन जानुपर्छ। हामीले मजदुर किसानसँग फेरि जोडिन जानुपर्छ। हामीले विभिन्न जनवर्गीय संगठन, जातीय क्षेत्रीय मोर्चाहरू, उत्पीडित वर्ग समुदायका तिनीहरूलाई फेरि गतिशील बनाउनुपर्छ, जागृत गर्नुपर्छ र त्यो कामको सुरुवात पार्टी केन्द्रबाट नै हुनुपर्छ भन्ने निर्णय गरेपछि हामी पार्टी केन्द्रबाट नै अगाडि बढेका छौं। हामीलाई तपाईहरुलाई अपिल गर्ने नैतिक बल कता कता हिजो कमजोर जस्तो भएको थियो। तपाईहरुलाई पनि कता कता के भइराखेको छ, के हुँदैछ भन्ने प्रश्न तपाईहरुको मनमा उब्जेको पनि हामीलाई थाहा थियो। तर यो पटक तपाई मजदुर साथीहरुसँग, सबै देशभरिका उत्पीडित वर्ग समुदायसँग, हाम्रा शहीद बेपत्ता योद्धाका परिवारसँग हामीले गम्भीर ढंगले आत्मविश्वासका साथ भन्न सक्ने ठाउँमा हामी अहिले पुगेका छौं। तपाईहरुले देख्नुभयो भर्खरै हिजो मात्रै हामीले हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियानको समापन झापाबाट सुरु गरेर कञ्चनपुरको महेन्द्रनगरमा गएर गरियो। त्यो कति बहुआयामिक छ भनेर मैले अहिले धेरै भन्नु पर्दैन। मलाई जहाँसम्म लाग्छ तपाईहरु सबैले थाहा पाइसक्नु भएकै छ। त्यसले तराई मधेसमा बस्ने झन्डै 1 करोड नेपालीहरुसँग, त्यहाँका मजदुर किसानसँग, त्यहाँका बुद्धिजीवीहरु, नागरिक समाजसँग, सबै आदिवासी जनजाति, दलित, महिला, मुस्लिम, थारू, सबै मधेसी सबैसँग हाम्रो सम्बन्धलाई एकचोटि फेरि पुनर्ताजगी गरेको छ र हामीले उनीहरुसँग आत्मसमीक्षा गरेर हाम्रो कुरा राख्ने एउटा अवसर बन्यो। र त्यो अभियान हाम्रो मात्रै अभियान बनेन। गर्दै जाँदा त्यो अभियान अगाडि बढ्दै जाँदा विभिन्न अन्य राजनीतिक दलका पनि स्थानीय नेता, कार्यकर्ता, सरकार प्रमुखहरू र सबैले हामीलाई अभिवादन गर्ने, स्वागत गर्ने, सफल हो, शुभकामना दिने हुँदै जाँदा त्यो अभियान राष्ट्रिय अभियान बन्न पुग्यो। मजदुर साथीहरू, हामीले त्यो क्रममा मैले के भन्न खोजिराखेको छु तपाईहरुलाई भने, त्यो क्रममा हामीले आफैलाई बदल्ने, आफैलाई रूपान्तरण गर्ने एउटा संकल्प सहित हामी जनताकै घरमा बस्यौं, झोपडीमै बस्यौं। शहीद परिवार र बेपत्ता योद्धा परिवारका घरमा सम्भव भएसम्म त्यही बस्यौं। उहाँले जे खानुहुन्छ त्यही खायौं, जसरी बस्नुहुन्छ त्यसरी नै बस्यौं। कयौं ठाउँ त साँच्चै हृदय विदारक, बडो मर्मस्पर्शी दुःख कष्ट जनताको, हाम्रा मजदुर किसानहरूको हामीले नजिकबाट हेर्यौं र एउटा नयाँ संश्लेषणमा जाने संकल्प सहित त्यो एक दिनको कुरा थिएन, एउटा औपचारिकताको मात्रै कुरा पनि थिएन। त्यो एउटा नयाँ आन्दोलनको सुरुवातको कुरा थियो। म के भन्न चाहन्छु भने, एउटा नयाँ क्रान्ति भनौं, एउटा नयाँ आर्थिक क्रान्ति, एउटा नयाँ सांस्कृतिक क्रान्ति, एउटा नयाँ राजनीतिक अभियान यो देशमा आवश्यक छ। यही कुरा महसुस गरेर नै हाम्रो पार्टी केन्द्रले यथास्थितिबाट बाहिर निक्लिनु पर्छ र त्यो सबभन्दा पहिला लिडरशिप नै निक्लिनु पर्दछ। यो अरु निक्लेर हुँदैन। त्यसकारण अहिले हामी लिडरशिपको सिंगै टिम फेरि एकचोटि हाम्रो वर्गसँग, हाम्रो मुद्दासँग, हाम्रो समुदायसँग एकाकार हुने संकल्प सहित हामी अगाडि बढेका छौं। एकचोटि फेरि हामीलाई हिजो जनक्रान्तिमा साथ दिने जनतासँग, हिजो जनक्रान्तिमा सहभागी हाम्रा हिजोका पिएलएका सबै कमान्डर र
योद्धा साथीहरूसँग, सबै घाइते अपाङ्गसँग, जेल नेल यातना भोगेकाहरूसँग, 64 मा हामीलाई माया गरेर मतदान गर्ने जनतासँग एकचोटि फेरि सम्बन्ध कायम गरेर एउटा नयाँ क्रान्तिको तयारी हामीले गर्नै पर्छ। त्यो क्रान्ति शान्तिपूर्ण हुनेछ। म के भन्न चाहन्छु, क्रान्ति शान्तिपूर्ण हुनेछ, तर यदि राज्यले र सरकारमा हुनेहरूले बल प्रयोगको चाहिँ गल्ती गरे, उनीहरूले दमनद्वारा रोक्न खोजे भने त्यहाँ जनताको विद्रोहको अधिकारलाई दुनियाँको कुनै तागतले रोक्न सकेको छैन, नेपालमा मात्रै रोक्ने छैन। त्यहाँ मजदुर साथीहरू, अहिले हामीले जसरी विभिन्न जातीय मोर्चाका अधिवेशन गरेका छौँ, विभिन्न जनवर्गीय सङ्गठनका अधिवेशनहरू गरेका छौँ, देशभरि अभियान चलाएर हामी हिँडेका छौँ। यहाँ प्रतिगमन र यथास्थितिको षड्यन्त्र हुन खोज्दा काठमाडौँमा आएर लाखौँ जनता उतारेर त्यसलाई खबरदारी गरेका छौँ। आजसम्म पनि हामी सरकारले जसरी सुशासनका विरुद्ध, भ्रष्टाचारका पक्षमा काम गरिराखेका छ, जसरी सामाजिक अपमान र विभेद गर्ने गरेको छ, त्यसलाई हामीले खबरदारी भनिराखेका छौँ। आजसम्म पनि हामी खबरदारी भनेका छौँ। तर म तपाईँ मजदुर साथीहरूलाई के भन्न चाहन्छु भने, हामीले अहिले देशको परिस्थिति जस्तो देखेका छौँ, खालि कुनै खास वर्ग समुदायको मात्रै होइन, सिङ्गै राजनीतिक परिवर्तनलाई नै उल्ट्याउने दुस्साहस हुन खोजेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नै, जहाँ मौलिक अधिकारको रूपमा मजदुर लगायत सबैलाई अधिकार दिने कोसिस भएको छ, त्यो कार्यान्वयन गर्नेतिर भन्दा त्यसलाई उल्ट्याउने जमर्कोहरू भएका छन्। यस्तो बेलामा हामी क्रान्तिकारीहरूको काममा निकै ठुलो जिम्मेवारी आएको छ। यो सामान्य कुरा छैन। तपाईँ मजदुर साथीहरूले हिजो जनक्रान्तिलाई सफलतासम्म पुर्याउन तपाईहरुले गरेको त्याग र पहल मलाई सबै राम्रोसँग थाहा छ। हामी शान्ति सम्झौतामा आइसकेपछि सहरमा मजदुरहरूको उपस्थिति र आन्दोलनको के प्रभाव थियो भन्ने कुरा पनि हामीलाई राम्रोसँग थाहा छ। अहिले जसरी ठुलो संघर्ष र बलिदानबाट प्राप्त उपलब्धि उल्ट्याउने चेष्टा विभिन्न कोणबाट गर्न खोजिएको छ, त्यसलाई परास्त गर्ने र तपाईहरुले भनेको जस्तै चाहे न्यूनतम वेतन वृद्धिको कुरा होस्, चाहे श्रम ऐनमा मजदुर विरोधी प्रावधान हटाउने कुरा होस्, चाहे आउटसोर्सिङ र ठेकेदारी प्रथाको अन्त्य गर्ने कुरा होस्, होटेल मजदुरको तपाईहरुले भने जस्तो 10% सेवा शुल्कको कुरा होस्, या सामाजिक सुरक्षासँग सम्बन्धित विषय होस् र राज्यका नीति निर्माणमा मजदुरको प्रतिनिधित्व हामीले धेरै पटक छलफल गर्यौं, तर हाम्रो शक्ति नपुग्दा हामीले चाहे जस्तो गर्न सकेका छैनौं। अहिले हामी जनतासँग यही कुरा भनेका छौं, हामीलाई शक्ति चाहियो। फेरि एकचोटि हामीले गरेका केही कमी कमजोरी सच्याउन हामी तयार छौं। हामीलाई ताकत चाहियो, यो लिडरशिपलाई, यो पार्टीलाई एकचोटि फेरि जनताको ताकत चाहियो भनेर हामीले देशभरि अपिल गरेका छौं। म तपाईँ मजदुर साथीहरूसँग पनि तपाईहरु अब राम्रो तयारीमा जानु, छिटै हामी ठुलो आन्दोलनमा जानुपर्ने अवस्था छ। हामी अब फेरि एकचोटि यथास्थितिवादी पार्टीहरूसँग मिलेर सरकारमा जाने कुनै रुचि हामीलाई छैन। हामी जनतासँगै ठिक छौं, हामी हाम्रो वर्गसँगै ठिक छौं। तपाईहरु कन्फ्युजनमा नपर्नु होला, विभिन्न खालका मिडियामा आउने समाचारहरूबाट भ्रमित नहुनु होला। हामी आन्दोलनद्वारा फेरि एउटा नयाँ आर्थिक क्रान्तिद्वारा यी तमाम समस्याहरूको समाधान गर्नतिर हामी अग्रसर छौं। मैले तपाईँ मजदुर साथीहरूलाई यो गम्भीर ढंगले अपिल गर्न चाहेको छु र तपाईहरु अगाडि आउँदा यो देशले फेरि एकचोटि नयाँ आन्दोलन र नयाँ अभियानलाई सफल बनाएर संविधानको समीक्षा, संविधान संशोधन सहित तपाईँ हामीले अहिले भोगिरहेका समस्याहरू समाधान गरिनेछन्। म विश्वास दिलाउन चाहन्छु हाम्रो एकताको बलमा र हामीले अहिले समग्रमा पार्टीलाई नयाँ ठाउँमा लाने जो जमर्को लिडरशिपको लेभलबाट हामीले गरेका छौं, त्यसलाई तलसम्म पुर्याउन सकियो भने संविधान संशोधन पनि
हामीले भने अनुसार गर्न सकिन्छ। जसरी हामीले भनेका छौँ यो देशमा भ्रष्टाचारको एउटा कारक शासकीय स्वरूपमा छ, त्यसकारण प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति यो देशलाई अनिवार्य छ भनेर हामीले भनेका छौँ। त्यसैगरी निर्वाचन प्रणाली जस्तो छ त्यो पनि एउटा भ्रष्टाचारको कारक हो र देशमा अस्थिरताको कारक हो। त्यसकारण त्यहाँ पनि हाम्रो वर्ग र जनताको हित अनुकूलको निर्वाचन प्रणाली, समानुपातिक निर्वाचन प्रणाली नै हुनुपर्छ भनेर हामीले भनेका छौँ। हामीलाई अरू कसैको खुट्टामा नटेकी उभिन नसक्ने भयो माओवादी भनेर आरोपित गर्न खोजियो, हामीलाई अपमानित गर्न खोजियो। तर तपाईँ हामीले देख्यौँ जब हाम्रो पार्टीले अब कसैसँग नमिलिकन आफ्नै खुट्टामा उभिएर चुनाव लड्ने, एक्लै अगाडि बढ्ने भन्यौँ, हामीले उपचुनावमा तपाईँले देख्नुभयो देशकै 1 नम्बर पार्टी बनिसक्यौँ हामी। तपाईहरुले सोभियत निर्वाचन देख्नुभयो, कांग्रेस र एमाले मिल्दा पनि हामीले धेरै ठाउँमा जितेका छौँ र ऐतिहासिक रिकर्डहरू बनेका छन्। र मलाई लाग्छ हामी सबैले यो आत्मविश्वासको साथ काम गर्यौं भने छिटै हामी फेरि अहिले देखा परेका तमाम समस्याहरू समाधान गर्न सकिन्छ। यही अपिल तपाईहरुलाई गर्न चाहन्छु, तपाईहरु विचार गर्नुहोला, समय छिटै नै आउँदैछ, समय छिटै नै आउँदैछ। एउटा नयाँ आन्दोलनको, नयाँ अभियानको, एउटा नयाँ क्रान्तिको, त्यसको नेतृत्व गर्न पार्टी तयार भएको छ भन्ने तपाईहरुलाई विश्वास दिलाउँदै तपाईहरु पनि मजदुर सेक्टरबाट आन्दोलनको निम्ति तयार हुन अपिल गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। फेरि 136औं मई दिवसको उपलक्ष्यमा तपाईहरु सबैलाई बधाई, अभिवादन र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद। धन्यवाद। हाम्रो आदरणीय पार्टीका सहयोगी अध्यक्षलाई। सबै साथीहरू बस्दिनु होला, कोही पनि नउठ्नु होला। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। एउटा मिठो नृत्य पनि छ। त्योभन्दा पहिला हामीले महासङ्घको नेतृत्वमा त्यसै गरी